दर्शक दर्शकव्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्यको निर्वाचन अघि नै हार स्वीकार गरिसकेका छन् आगामी बाह्र माघमा हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा एमालेका उम्मेद्वार पराजित हुने भन्दै उनले पार्टीका उम्मेद्वारलाई नआतिन आग्रह समेत गरेका छन् एमाले जिल्ला अधिवेशनको शुक्रबार काठमाडौँ पार्टी केन्द्रीय कार्यालयबाट भर्चुअल माध्यमद्वारा उद्घाटन गर्दै अध्यक्ष ओलीले आफ्नो पार्टीले सोचेअनुसारको परिणाम हासिल गर्न नसक्ने धारणा राखेका हुन् राष्ट्रिय सभा सदस्य निर्वाचनमा सोचे जस्तो परिणाम आउन सक्दैन भन्दै उनले आत्तिन जरुरी नभएको बताएका हुन् संसदीय सङ्घर्षको मैदानमा एमाले माथि गर्न सक्ने हानिकारक प्रहारको अन्तिम किस्ता नै राष्ट्रिय सभाको निर्वाचन भएको उनको भनाइ थियो निर्वाचन परिणाम एमालेका लागि अलि प्रतिकूल आउन सक्ने भन्दै उनले त्यो आजको जनमत र आजको यथार्थ नहुने बताए साढे चार वर्षअघि जनमत ल्याउँदा विभिन्न पक्षलाई सन्तुलन मिलाएर विभिन्न प्रकारका व्यवस्थापनका नाममा त्यसलाई सम्बोधन गर्ने नाउँमा सिट बाँडेका थियौँ त्यो आजको जनमत र आजको यथार्थ हुँदै होइन अध्यक्ष ओलीले भने अहिले कम्युनिस्ट आन्दोलनलाई भित्रीबाट सखा पार्न केही तत्त्व लागेको र पुरानो जनमतलाई समेटेर गठबन्धन बनाएको भरमा एमालेसँग उनीहरूले प्रतिस्पर्धा गरिरहेको बताए राष्ट्रिय निर्वाचनमा एमालेको पराजय निश्चित रहेको भए पनि उनले अझै एमाले बलियो नै भएको बताउँदै भने अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ हिजोको जनमत र हिजोको परिस्थिति दुरुपयोग गरेर प्रतिकूल परिणाम आउन सक्छ तर त्यो आजको जनमत आजको यथार्थ होइन यसमा हाम्रो सकारात्मक परिणाम आएन भनेर अनौठो मान्न कुनै पनि आवश्यकता छैन अध्यक्ष ओलीले जो जति कमजोर छ त्यसैले नै उत्तिकै चरको स्वरमा यो गठबन्धन चुनावसम्म जानुपर्छ भनेर कराइरहेको बताउँदै भने एमाले गठबन्धन चाहिएको छैन एक्लै चुनावमा सामना गर्न सक्छ देशका लागि खटेको जनताका लागि काम गरेको विकास प्रेमी शान्ति प्रेमी पार्टी हो जनताको पार्टी हो जनताबाट कसैले अलग गर्न सक्दैन निर्वाचन आयोगका अनुसार देशैभरबाट उन्नाइस सिटका लागि त्रिचालिसजना उम्मेद्वार प्रतिस्पर्धामा रहेको बताएका छन् निर्वाचनमा सम्बन्धित प्रदेशका प्रदेश सांसद स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्ने कानुनी व्यवस्था छ फागुन बिस गतेबाट राष्ट्रिय सभामा रिक्त हुने उन्नाइस मध्ये आठ सिट एमालेका तर्फबाट रिक्त हुँदैछ एकीकृत समाजवादीका चार माओवादी केन्द्रका चार र काङ्ग्रेसका तिन सदस्यको पदावधि पनि सोही मितिमा सकिँदैछ तर गठबन्धनसहित अघि बढेका सत्तारूढ दललाई राष्ट्रिय सभा निर्वाचनमा थप नाफा हुने देखिँदा एमालेलाई भने चुनौती थपिएको हो सँगै नेकपा एमालेका अध्यक्ष केपी ओलीले तत्कालीन नेकपामा पुष्पकमल दाहाल प्रचण्डले आफूसँग गोप्य सम्झौता गरेको र त्यसको एक कपी आफूसँग सुरक्षित रहेको खुलासा गरेका छन् तत्कालीन पार्टीमा विवाद बढ्दै गएका बेला माधव कुमार नेपाल जलनाथ खनाल र बामदेव गौतमलाई झुक्क्याएर प्रचण्डले आफूसँग सम्झौता गरेको ओलीले खुलाएका हुन् पार्टी विवाद बारेको मुद्दा अदालतमा के हुन्छ के हुन्छ भन्ने भएपछि प्रचण्डले मसँग सम्झौता गरेका थिए खरौ अनलाइन टिभीसँग कुराकानी गर्दै ओलीले भने त्यो सम्झौताको उनले पनि चर्चा गरेका छैनन् मैले पनि अहिलेसम्म गरेका छैन तर अहिले म भन्छु उनले मसँग सम्झौता गरेका थिए सम्झौताको एक एक प्रति आफू र प्रचण्डसँग रहेको ओलीले बताए सम्झौताको विषय र उद्देश्य पनि प्रचण्डले नै सार्वजनिक गर्नुपर्ने ओलीले बताए प्रचण्डले सार्वजनिक नगरे सम्झौता गर्दाका साक्षी गोप्य व्यक्तिले सम्झौता सार्वजनिक गर्न सक्ने ओलीले बताए पाँच दलीय गठबन्धनले नियन्त्रित अस्थिरता चाहनेको पुलटोमा राजनीति हालिदिएको उनले आरोप लगाए प्रचण्ड नेपाललाई कम्युनिस्ट आन्दोलनको भविष्य दृश्य जनताप्रति कुनै पनि मतलब नभएको ओलीले दावी दा। गरे कम्युनिस्ट आन्दोलन सिद्धाउनुपर्छ भनेर उनीहरूका बोसहरूले वेब जारी गरेका थिए ओलीले अघि भने बन्चरो काँधमा बोकेर उनीहरू कम्युनिस्ट पार्टीमा टाउकोमा हान्न कुदे आफूले अघि सारेको समृद्ध नेपाल खुसी नेपाली केही मान्छेका लागि असह्य भएको उनले बताए डार्बिन र आइस्टाइन पनि नेपाली भएका भाइ उनीहरूको सिद्धान्त नेपालीले मान्दैनथे ओलीले भने सरकारको छ महिनाको गतिले देश दुई वर्षपछि धकेलिएको ओलीले दावी गरे प्रचण्डसँग केही पाउने आशले मात्र केही नेताहरू उनीसँग रहेको ओलीको तर्क थियो प्रचण्डजीबाट अलिअलि दुध पाउन्जेल केही मान्छेहरू छोड्दैनन् ओलीले भने प्रचण्ड र नेपालले चोइटा लिएर गए पनि एमाले कुनै पनि असर नगर्ने ओलीले दावी गरे माधव नेपालले एमाले पुरै ध्वस्त पार्न खोजे पनि नसकेको उनले आरोप लगाए प्रचण्डले देश आफूले चलाइराख्या छु भन्दै हिँडेको उल्लेख गर्दै उनले प्रश्न गरे उनको हातमा कसरी शक्ति गयो ओलीले प्रतिप्रश्न गर्दै भने मलाई हटाएर यिनीहरूको सरकार बनाइएको छ अनि यत्रो काम गर्ने अदालतमाथि महाअभियोग कसरी लगाउँछन् अदालतले असंवैधानिक र अवैधानिक रूपमा आफूलाई प्रधानमन्त्रीबाट हटाइएको उनले दावी गरे सत्ता गठबन्धनले अमेरिकी मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदद्वारा अनुमोदन गर्नेमा उनले आशंका व्यक्त गरे ठुलो दल एमालेको अवरोधलाई संसदमा अस्वीकार गरिएको भन्दै ओलीले समेत पोखेका छन् अर्कोतिर प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय संसदको संगी गतिरोध अन्त्यका लागि विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्ने भनेका छन् शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पाँच दलीय समन्वय समितिको बैठकमा संसदको गतिरोध अन्त्यबारे छलफल भएको थियो बैठकले एमाले अध्यक्ष ओलीलाई भेटेर गतिरोध अन्त्यका लागि पहल गर्न प्रधानमन्त्री देउवालाई आग्रह गरेको छ एकीकृत एक समाजवादीका महासचिव बेदराम भूषाल भन्छन् आजभोलि नै प्रधानमन्त्रीले विपक्षी दलको नेतालाई भेट्नुहुन्छ र संसदको अवरोध अन्त्यका लागि आग्रह गर्नुहुन्छ उनका अनुसार प्रधानमन्त्रीले ओलीलाई भेटेपछि पाँच दलीय समन्वय समितिको बैठक बस्नेछ र संसद कसरी चलाउने भनेर छलफल गर्नेछ बैठकमा राष्ट्रिय सभा निर्वाचन बारे छलफल भएको थियो बाह्र माघमा हुने निर्वाचनका लागि पाँच दलीय गठबन्धनले सिट भागभण्डा गरेर उम्मेदवारी दर्ता गरेका छन् निर्वाचनलाई लक्षित गरेर जिल्ला जिल्लामा समन्वय समिति बनाउने समेत छलफल भएको छ उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्ताको भेटघाट बन्द गरेका छन् कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिम र रा राजनीतिक व्यस्तताका कारण भेटघाट बन्द गरेको प्रचण्डकी स्वकीय सचिव गङ्गा दाहालले जानकारी दिइन् उनले फेसबुकमा लेखेका छन् राजनीतिक कामको व्यस्तता भिडभाड र स्वास्थ्य सतर्कताको का कमीको का कारण काठमाडौँ लगायतका विभिन्न स्थानमा बढेको कोभिड सङ्क्रमण तथा स्वास्थ्य कर्मीको समेत सुझावलाई मध्यनजर गर्दै विगत तिन दिन यतादेखि भौतिक रूपमा भेटेरै भइरहेको बधाई एवं शुभकामना आदान प्रदानलाई आजैका दिनदेखि रोकेको कुरा जानकारी गराउँदछौँ स्वकीय सचिव दाहालले पार्टीको नियमित प्रक्रिया मार्फत हुने संस्थागत भेटघाटलाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नै गर्ने गरी व्यवस्थित गर्न खोजिएको छ कतिपय सम्वाद भेटघाट बैठक छलफललाई प्रविधिको प्रयोग मार्फत सजीकरण गर्नेछौँ उनले लेखेका छन् यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनलाई डाक्टरले एक दुई दिन आराम गर्न सुझाव दिएका छन् चिनको थर्ड पिपुल्स हस्पिटल अफ सेन्जेनमा उपचाररत पुन शुक्रबार स्वदेश फर्किने तयारी गरे पनि उनलाई नजान डाक्टरले सुझाव दिएको पुनका प्रेस सल्लाहकार दयािरी भट्टले जानकारी दिए उनले भनेका छन् बिहिबार वर्षमान पुन फलोअपका लागि अस्पताल जानु भएको थियो डाक्टरले एक दुई दिन आराम गरेर मात्र जान सुझाव दिनुभएको हो उहाँले आज आउने भन्नुभएको सम्भावना अब टरेको छ काठमाडौँबाट उपचारका लागि थाइल्यान्ड बैङ्क गएका पुन सिधै उपचारका लागि चिन गएका थिए जन्डिसको भंशाणुगत समस्या भएका उनी उपचारका लागि गएका हुन् पुन स्वदेश फर्किने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले केन्द्रीय बैठकमा पदाधिकारी चयन नगरी पच्चिस गतेसम्म बैठक स्थगित भएको जानकारी गराएका थिए चिकित्सकका अनुसार उनी क्रिगलर नजर टाइप टू सिन्ड्रोम नामक दुर्लभ समस्याबाट पीडित छन् यो वंशाणुगत रोग भएको बताइएको छ पुलको शरीरमा देखिएको जन्डिसको मात्रा अस्वाभाविक रूपमा बढेको चिकित्सकहरूले बताइरहेका थिए जनरल फिजिसियन डाक्टर अमित गौलीका अनुसार क्रिगलर नजर सिस्टम भनेको सानो उमेरदेखि वा जन्म जात नै हुने जन्डिस टाइपको एक प्रकारको रोग हो जन्डिस भएपछि मानिसमा पना आउने कारकलाई बिली रुबिन पनि भनिन्छ सामान्यतया भन्नुपर्दा बिलि रुबिनले जन्डिस गराउने पित्तको लेभल बढाउने हो यो बढिरहेको अवस्थामा कहिलेकाहीँ इन्फेक्सन सङ्क्रमण भइदियो वा कलेजोलाई असर पार्ने औषधिहरू चल्यो वा कलेजोमा कुनै समस्या आइदियो भने देखिएको जन्डिसलाई झन बढावा दिन्छ यसलाई क्रिगलर नजर सिम्टम भनिन्छ यता नारायण हिटी सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न भन्दै बत्ता समूहले बनाएका भौतिक संरचना हटाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले तिन दिनको समय दिएका छन् आगामी आइतबार बाह्र बजेभित्र ती संरचना हटाउन मन्त्री आलेले बिहिबार बतास अर्गनाइजेसनलाई दिएको निर्देशन पालना नभई आफै गएर भत्काउन चेतावनी दिएका हुन् मैले तिन दिनभित्र सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न भनेर बनाइएका संरचनाहरू हटाउन निर्देशन दिएको छु यदि आइतबार बाह्र बजेसम्म पनि ती संरचना हटेनन् भने म आफै पुगेर हटाउँछु मन्त्री आलेको भनाइ छ मन्त्री आलेले सङ्ग्रहालय परिसरमा रेस्टुरेन्ट बनाउन दिने निर्णय गलत भएको भन्दै त्यसबारे छानबिन गर्न मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति नै गठन गरिसकेका छन् बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै मन्त्री आलेले सहसचिव हेमप्रसाद लुइटेलको संयोजकत्वमा चार सदस्य छानबिन समिति गठन गरेका हुन् समितिमा मन्त्रालयका उपसचिव टेक नारायण पौडेल लेखा नियन्त्रक सूर्यमणि गौतम उपसचिव पुरुषोत्तम खतेौडा सदस्य र सदस्य सचिवमा शाखा अधिकृत टङ्क बहादुर नेगी सदस्य छन् समितिलाई तिन भित्र सबै डकुमेन्टहरूको अध्ययन गरी सुझाव पेश गर्न निर्देशन दिएको छ अर्कोतिर राजस्व अनुसन्धान विभागले राजस्वशाली गरेको आरोपमा ललिता निवास जग्गा प्रकरणमा मुसिएका मुख्य अभियुक्त तथा अनसान इन्टरनेसनल प्रालिका सञ्चालक शुभाकान्त ढकालसहित पाँचजना विरुद्ध झन्डै साढे दुई अर्ब रुपियाँ बिगो सहितको मुद्दा दायर गरेको छ विभागले आनसान इन्टरनेसनल प्रालिका सञ्चालक ढकालसहित पाँचजना विरुद्ध मङ्गलबार उच्च अदालतमा पाटनमा मुद्दा दायर गरेको हो अनसनका सञ्चालक शोभाकान्त ढकाल सरोज ढकाल उमा कुमारी ढकाल सान्तु श्रेष्ठ अडित फर्मवाला राजेश्वर एन्ड कम्पनीका सञ्चालक रायस्वर श्रेष्ठसहित पाँचजना विरुद्ध मुद्दा दायर गरिएको विभागले जनाएको छ